कार्यक्रम सत्यको घडीमा यहाँलाई स्वागत छ। गएको हप्ता हामीले अब्राहमको जीवनबाट चाहिँ साँचो आराधनाको आधारहरू के हो भन्ने विषयमा चाहिँ हामीले छलफल गरेका थियौँ अनि त्यहाँबाट हामीले वर्शिप चाहिँ के हो भन्ने कुरा त्यसको एक्रोनियमबाट चाहिँ हामीले थाहा गऱ्यौँ। यो हप्ता चाहिँ हामी स्तुतिको शक्ति आराधनाबाट चाहिँ परमेश्वरले आफ्नो शक्ति चाहिँ कसरी प्रकट गर्नुहुन्छ भन्ने विषयमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ र सधैँ चाहिँ हामीलाई यो छलफलमा साथ दिँदै हुनुहुन्छ हाम्रो आदरणीय पास्टर विजय कर्मचारीज्यू। पास्टर विजय, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हामीले गएको हप्ता अब्राहमको जीवनबाट चाहिँ कसरी साँचो आराधना बुझ्ने, के हो साँचो आराधना भन्ने बारेमा कुरा गरेका थियौँ। अब स्तुतिको शक्ति यो बारेमा बुझ्नको लागि चाहिँ हामी कुन चाहिँ अध्यायहरू जान्छौँ आज? परमेश्वरको जब हामी साँचो आराधनामा हामी आउँछौँ, केवल यो परमेश्वरको खातिर मात्र हामीलाई परमेश्वरले आराधना गर्न भन्नुभएको होइन, हाम्रो निम्ति पनि आराधनालाई जीवनशैली बनाउनु भन्ने कुरा एकदम नै महत्त्वपूर्ण छ। अनि गएको हप्ता हामीले वर्शिपको एक्रोनियमबाट हेऱ्यौँ र यो हप्ता चाहिँ हामीले प्रेजको एक्रोनियमबाट हामी हेर्छौँ स्तुतिको शक्ति के हो भन्ने बारेमा। अनि जहाँसम्म प्रेजको एक्रोनियम छ, पीबाट चाहिँ प्रोटेक्सन, परमेश्वरले हामीलाई विपदबाट हामीलाई बचाउनुहुन्छ अथवा सुरक्षा दिनुहुन्छ। आरबाट रेस्टोरेसन, बन्धनबाट हामीलाई फेरि पुनर्स्थापन गर्नुहुन्छ। एबाट एडभान्समेन्ट, बाधाको पर्खालबाट अघि बढ्न हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। आईबाट इन्टरभेन्सन, बेचैनको परिस्थितिमा हाम्रो पक्षमा परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। एसबाट स्ट्रेन्थ, बिमारको अवस्थामा परमेश्वरले हामीलाई बल दिनुहुन्छ। र ईबाट इन्जोयमेन्ट भनेको मतलब बेचैनको अवस्थामा अथवा बोझको बेलामा परमेश्वरले हामीलाई विश्राम दिनुहुन्छ। त्यसले PRAISE प्रेजको एक्रोनियमबाट वास्तवमा स्तुतिमा कस्तो शक्ति छ भन्ने जहाँसम्म प्रश्नको सवाल छ, यी 6वटा कुराहरू हामी देख्दछौँ। विपदबाट परमेश्वरले हामीलाई बचाउनुहुन्छ, बन्धनबाट हामीलाई परमेश्वरले पुनर्स्थापन गर्नुहुन्छ, बाधाबाट अघि बढ्न हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ, बेचैनको परिस्थितिमा हाम्रो पक्षमा परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ, बिमारमा परमेश्वरले हामीलाई बल दिनुहुन्छ र बोझमा हामीलाई परमेश्वरले विश्राम दिनुहुन्छ। यो प्रोटेक्सन भन्ने कुरा गर्नुभयो। प्रोटेक्सन चाहिँ कसरी दिनुभएको छ? हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ कहाँ पाउन सक्छौँ परमेश्वरले चाहिँ प्रोटेक्सन, विपदबाट बचाउदिनु भएको स्तुतिको शक्तिद्वारा चाहिँ? दोस्रो इतिहास 20 अध्यायको 1-24 हेऱ्यो भनेदेखिलाई यहोसापात राजाको समयमा 3वटा ठुला मुलुकहरू भेला भएर उसको विरुद्धमा लडाइँ गर्न आउँदाखेरिको एउटा घटना त्यहाँ उल्लेख गरेको छ। दोस्रो इतिहास 20 अध्यायको हामीले 1 पदमा हेऱ्यो भनेदेखिलाई यसको केही समयपछि मोआबी, अम्मोनी र केही मिनुईहरू यहोसापातको विरुद्धमा युद्ध गर्न आए। यहोसापात त्यति बेला इजरायलको राजा, अनि त्यति बेला इजरायल एकदमै सानो अवस्थामा थियो अनि पहाडी मुलुकको, तर तराई भागको एकदम ठुल्ठुलो राज्यहरू, 3वटा राज्यहरू मिलेर लडाइँ गर्न आउँदाखेरि उसको जीवनमा एउटा विपदको घडी आइपर्यो। 3 पदमा यस्तो विपदको समाचार सुनेर यहोसापातले परमप्रभुको अगुवाई खोज्न अथुर गरे। राजाको हैसियतले त वास्तवमा उसले आफ्नो सेनाहरूलाई सुसज्जित गर्नुपर्ने, सङ्गठित गर्नुपर्ने, लडाइँको निम्ति तयार गर्नुपर्ने, तर यो जब विपदको घडी आइपर्यो सिधै गएर परमेश्वरको आराधनामा ऊ त्यहाँ फर्कियो भन्ने कुरा उल्लेख गरेको छ। 9 पदमा पनि यदि विपत्ति हामीमाथि आइलग्यो भने, अर्थात् युद्ध वा रुदी विपत्ति वा अनिकाल पर्यो भने हामी यस भवनको अघि औ तपाईँको सामने खडा हुनेछौँ रे। अचम्मको कुरा, विपत्ति जब हाम्रो जीवनमा आइपर्यो त्यति बेला हामीले गर्ने हाम्रो आदत चाहिँ यो परमेश्वरको भवनको सामु हामी खडा भएर परमेश्वरको गुहाई माग्छौँ, परमेश्वरको अगुवाई हामी माग्छौँ। अनि यो परिस्थितिले गर्दाखेरि उनीहरूको अवस्था कस्तो भयो? 12 पदमा हामीसँग केही शक्ति छैन, हामी जान्दैनौँ अब कसरी अघि बढ्ने भन्ने बारेमा, हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ भनेर भन्छौँ। त्यति बेला परमेश्वरको वचन आउँछ, प्रभुले भन्नुहुन्छ दृढ भएर पर्खी बस, नडराओ, किनभने तिमीहरूको पक्षमा परमेश्वर आफै लड्नुहुन्छ भन्ने जब त्यो वचन परमेश्वरको आइसकेपछि 18 पददेखि यहाँ फेरि परमेश्वरको प्रशंसा गर्छ। यहोसापात भुइँमा घोप्ट परे र सबै यहुदा र यरुशलेमका बासिन्दाहरू परमप्रभुको सामने दण्डवत गर्न घोप्ट परे। तब कहात र कोरहका वंशका लेवीहरू खडा भए र चर्को स्वरले परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा गरे। जब परमेश्वरको प्रशंसा गर्दै गए त्यही कुरा 21 पदमा पनि त्यसपछि मानिसहरूसित सल्लाह गरेर तिनले कतिजनालाई परमप्रभुको स्तुति गान गर्न, उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न, हतियारले सुसज्जित भएका सेनाको अघि गएर गाउनलाई नियुक्त गरे। तिनीहरूले यसो भनेर गाए,
परम प्रभुलाई धन्यवाद देऊ किनभने उहाँको प्रेम सदा सर्वदै रहन्छ। यस्तो विपदको घडीमा पनि उनीहरूको हृदयमा परमेश्वरप्रति धन्यवादीको हृदय छ, धन्यवादीको प्रशंसा छ। र त्यसपछि यहाँ के भन्छ? किनभने उहाँको प्रेम सदा सर्वदा रहन्छ। विपदको अवस्थामा उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न। हाम्रो पक्षमा उहाँले निश्चय पनि लडाइँ गर्नुहुनेछ, विजय दिलाउनुहुनेछ भन्ने त्यो विश्वासका साथ परमेश्वरको प्रशंसामा जाँदाखेरि 22 पददेखि परमेश्वरले एक आपसको बीचमा, शत्रुको बीचमा लडाइँ गरिदिनु भयो। यहोशापात गरेर लडाइँ गर्नु परेन, शत्रुहरू एक आपसमा लडाइँ गर्न थाले, उनीहरूको हार भयो। यहाँसम्म कि त्यहाँ कोही पनि बाँकी रहेन र त्यहाँ भएको सबै लुटपाटको सामानहरू यहोशापात राजाले आफ्नो सेनाहरूको साथमा लिएर गए। त्यसपछि त्यो ठाउँको नामै बराकाको बेसी, द भ्याली अफ बराका, बराक भन्नाले हिब्रू भाषामा ब्लेसिङ, बराक ओबामाको नामको अर्थ चाहिँ वास्तवमा बराक भन्नुको मतलब चाहिँ ब्लेसिङ अथवा स्तुति अथवा प्रशंसाका बेसी भनेर उनीहरूले त्यो ठाउँको नामै द भ्याली अफ बराका भनेर राखे, किनकि परमेश्वरले त्यो ठाउँमा उनीहरूलाई विजय दिलाउनु भयो भन्ने कुरा शास्त्रमा उल्लेख गरेको छ। जब हाम्रो बिचमा विपद आइपर्छ, हामी धेरै पटक आफ्नै शक्ति, आफ्नै स्रोत, आफ्नै सामर्थ्यमा हामी सामना गर्ने कोसिस गर्छौँ। यो खण्डले हामीलाई एउटा कुरा याद दिलाउँछ, परमेश्वरको जनले जहिले पनि जीवनमा विपद आइपर्दा पनि उसले गर्ने काम चाहिँ परमेश्वरको उपस्थितिमा, परमेश्वरको प्रशंसा जब हामी गर्छौँ, स्तुति जब गर्छौँ, त्यो स्तुतिमा परमेश्वरले शक्ति प्रकट गर्नुहुन्छ। हाम्रो पक्षमा परमेश्वरले लडाइँ गर्नुहुन्छ, शत्रुहरूलाई हराइदिनुहुन्छ। भनेको मतलब मानिसहरू हाम्रो शत्रु होइन, र जुनसुकै परिस्थिति हाम्रो विरोधमा भए तापनि परमेश्वरले सम्हालिदिनुहुन्छ, हामीलाई विपदबाट विजय दिनुहुन्छ भन्ने कुरा चाहिँ पहिलो कुरा हामी यहाँनिर दोस्रो इतिहास 20 अध्यायमा देख्दछौँ। दोस्रो इतिहास 20 अध्याय। दोस्रो कुरा यहाँ देखाइएको छ रेस्टोरेसन, बन्धनबाट चाहिँ हामीलाई मुक्ति दिने। अनि हामीले गीतहरूमा नि सुन्छौँ बन्धन सब फुकाउनुहोस् भन्ने। अनि धेरैजना विश्वासीहरूले यो पनि बुझ्नु भएको छ कि बन्धनबाट चाहिँ स्तुति प्रशंसाले चाहिँ फुकाउँछन्। तर अझै यसलाई गहन रूपमा, अझै गहिरो रूपमा हेर्दाखेरि चाहिँ कसरी चाहिँ यसले चाहिँ हामीलाई स्तुतिको शक्तिले चाहिँ हामीलाई रेस्टोर गर्छ, कसरी चाहिँ बन्धनबाट चाहिँ मुक्त गर्छ। बन्धनबाट हामीलाई परमेश्वरले पुनर्स्थापन गर्नुहुन्छ, रेस्टोर गर्नुहुन्छ भन्नुको तात्पर्य मानिसलाई जीवनमा प्राय दुईटा कुरालाई प्रभाव पारेको हुन्छ। एउटा कुरा त दुष्ट आत्मालाई प्रभाव पारेको हुन्छ, जसको आत्मामा परमेश्वरले वास गर्दैन, त्यो आत्मालाई जहिले पनि दुष्ट आत्माले प्रभाव पारिरहेको हुन्छ। त्यसलाई दुष्ट आत्माको प्रभावबाट हामीलाई परमेश्वरले छुटकारा दिलाउनुहुन्छ, रेस्टोर गर्नुहुन्छ भन्ने मतलब परमेश्वरले हामीलाई पुनर्स्थापन गर्नुहुन्छ। र दोस्रो कुरा चाहिँ कतिपय मानिसहरू विभिन्न प्रकारको खराब आदत आचरणको बन्धनमा उनीहरू फसिरहेका हुन्छन्, पापको बन्धनमा फसिरहेका हुन्छन्। हुन त अब यो भन्दाखेरि हामी कतिजनालाई लाग्न सक्छ, मैले कसैको चोरी गरेको छैन, हत्या गरेको छैन, म कसरी पापी हुन सक्छ, कसरी चाहिँ मसँग यस्तो प्रकारको बन्धन हुन सक्छ भन्ने हामीलाई मनमा लाग्न सक्छ। अहिले यति नै घडी परमेश्वरले भन्नुभयो भनेदेखिलाई प्रभु तिमीले बाल्यकालदेखि जति पनि तिमीले खाएको छ, हेरेको छ, बोलेको छ, तिमीले गरेको काम छ, त्यो सबै कुरालाई चाहिँ म तिमीलाई भिडियोमा क्याप्चर गरेर संसारभरिका मानिसहरूलाई म देखाइदिन्छु भने कस्तो लाग्छ हामीलाई? एकदमै अप्ठ्यारो हुन्छ। जहाँसम्म लाग्छ संसारका कुनै पनि मानिस त्यो कुरामा खुसी हुन्छ जस्तो लाग्दैन, किनकि हामीलाई थाहा छ हामी चुकेका छौँ। हाम्रो हेराइमा, हाम्रो सोचमा, हाम्रो बोलीमा, हाम्रो व्यवहारमा हामी सधैँभरि परमेश्वरको नैतिक मापदण्ड बमोजिम जिरेका छैनौँ भन्ने कुरामा हामीलाई थाहा छ। अनि स्तुतिको एउटा के हो शक्ति भन्नाले परमेश्वरले हामीलाई यस्तो प्रकारको बेचैनको परिस्थितिबाट हामीलाई परमेश्वरले त्यो पुनर्स्थापन गर्नुहुन्छ, हामीलाई त्यो बन्धनबाट पुनर्स्थापन गर्नुहुन्छ। पहिलो सामुएल 16 अध्यायको 14 पददेखि साउल भन्ने इजरायलको इतिहासको पहिलो राजाको जीवनमा पनि यस्तै दुर्दशा आइपर्यो। परमेश्वरमा अनाज्ञाकारी जीवन जिएको कारणले गर्दाखेरि परमेश्वरको आत्माले उसलाई छोडिदिनु भयो। जो परमेश्वरको आत्माले छोड्नुभयो, निश्चय पनि दुष्ट आत्माले बास गर्यो, उसको जीवनमा धेरै वेदना भयो, धेरै पीडा भयो। अनि त्यति बेला चाहिँ जब दाउदले गएर एउटा बुढालोको अवस्थामा थियो, ऊ राजा भइसकेको थिएन, उसले गएर बिना बजाउँदाखेरि उसको बारेमा भन्दाखेरि किनभने ऊ परमेश्वरको आत्मा भएको मान्छे, अनि परमेश्वरको आत्मा भएको मान्छेलाई गएर जब बिना बजाउँछ, परमेश्वरको स्तुति भजन त्यहाँ गाउँछ, अनि त्यो साउल राजाले त्यो दुष्ट आत्माबाट उसले छुटकारा पाउँछ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। हुन त अब धेरै पटक हामी भन्छौँ म त विश्वासी हो, मलाई दुष्ट आत्माले कसरी प्रभाव पार्छ? प्रत्यक्ष रूपमा हामी भित्र दुष्ट आत्माले वास गर्दैन यदि हामी भित्र ख्रिस्टले वास गरेको छ भनेको लागि। जो व्यक्तिले यसो ख्रिस्टलाई परमेश्वरको रूपमा आफ्नो हृदयमा निम्त्याएको छ, त्यहाँ ख्रिस्टले आफ्नो प्रतिज्ञा गर्नुभयो चाहिँ वास गर्नुहुन्छ। ख्रिस्टले वास गर्नुभएको हृदयमा निश्चय पनि
त्यहाँ दुष्ट आत्माले बास गर्न सक्दैन, त्यसले प्रोसेस चाहिँ गर्न सक्दैन, तर इन्फ्लुएन्स चाहिँ गर्न सक्छ, किनभने हामी सधैँभरि ख्रीष्टको अगुवाईमा हामी हिँड्दैनौँ, पवित्र आत्माको अगुवाईमा हामी हिँड्दैनौँ। अनि त्यति बेला के गर्छ, साउल राजालाई त पवित्र आत्माले छोड्दै हुन्छ यहाँनिर, दुष्ट आत्माले बास गरे, र विश्वासीहरूलाई चाहिँ विश्वास पक्का छ भने पवित्र आत्मालाई छोड्नुहुन्न, तर पवित्र आत्माको प्रभाव भन्दा पनि दुष्ट आत्माको प्रभाव त्यहाँ बढिरहेको हुन्छ। यसको मतलब दुष्ट आत्माको शक्ति बढी भएर होइन कि विश्वासीहरूको आफ्नै अनाज्ञाकारिताको जीवनले गर्दाखेरि। अनि त्यति बेला के हुन्छ, हामीलाई धेरै नकारात्मक सोचहरू आउँछ, डिस्करेजमेन्टहरू आउँछ, डिप्रेसनको कुराहरू आउँछ, हामीलाई आत्महत्याको कुरा पनि त्यहाँनिर मानिसहरूमा कुरा खेल्न थाल्छ, अरूप्रति नकारात्मक सोचहरू आउँछ, अरूलाई क्षमा दिन नसक्ने, अरूलाई स्वीकार गर्न नसक्ने, अरूप्रति जहिले पनि एउटा सङ्कीर्ण आत्मा हुन्छ नि, क्रिटिकल स्पिरिटहरू, जहिले पनि नकारात्मक सोचहरू त्यहाँ उसलाई त्यो कुराले असर पारिरहेको हुन्छ। किनकि परमेश्वरको आत्माको आज्ञाकारितामा जब हामी हिँड्दैनौँ, दुष्ट आत्माले त्यसलाई इन्फ्लुएन्स गर्छ। प्रशंसाले के गर्छ, स्तुतिले के गर्छ, आज यस्तो प्रकारको दुष्ट आत्माको प्रभावलाई त्यसले हटाइदिन्छ। परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ त्योबाट। त्यति मात्र होइन, भन्छ 51 जब दाउद राजा स्वयंले पनि पाप गर्दाखेरि परमेश्वरको सामु आफ्नो पापलाई स्वीकारेर परमेश्वरको जब स्तुति गर्दछ, परमेश्वरले फेरि उसलाई पुनर्मिलाप गर्नुहुन्छ, रेस्टोर गर्नुहुन्छ। त्यसले स्तुतिले हामीलाई केवल विपदको घडीमा हामीलाई विजय दिलाउने कुरा मात्र होइन, स्तुतिले जब हामी बन्धनमा हामी जिरेको अवस्थामा छौँ, अथवा हाम्रो आफ्नै पापको कारणले अथवा दुष्ट आत्माको कारणले गर्दाखेरि विभिन्न प्रकारको बन्धनमा हामी फसिरहेका छौँ भनेदेखिलाई यी कुराबाट पनि परमेश्वरले हामीलाई छुटकारा दिलाउनुहुन्छ। यो परिस्थितिमा परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नुहुन्छ। भनेपछि स्तुतिको शक्तिले चाहिँ हामीलाई दुष्ट आत्माको बन्धनबाट, पापको बन्धनबाट चाहिँ निकाल्दछ। दुष्ट आत्माको बन्धनले चाहिँ पाप गर्ने इन्फ्लुएन्स गर्दछ, र त्यस्तो अवस्थाबाट चाहिँ परमेश्वरको आत्माले चाहिँ हामीले जब स्तुति गर्छौँ त्यो बेला चाहिँ हामीलाई बन्धनबाट चाहिँ निकाल्दछ। तेस्रो बुदा यहाँ अलिकति एडभान्समेन्ट भनेको छ, बाधाबाट बढ्नु भनेको छ, यसको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न, यो कस्तो यो रिलेसनसिप चाहिँ एडभान्समेन्ट र बाधाबाट अघि बढ्नु? एडभान्समेन्ट भन्नाले अघि बढ्नको लागि परमेश्वरले हामीमा भएको त्यो बाधाको पर्खालहरू भड्काइदिनुहुन्छ। यहोशूको पुस्तकमा हामीले हेऱ्यो भनेदेखिलाई 6 अध्यायमा यहोशूलाई जब परमेश्वरले आज्ञा दिनुभयो, अब मोसाको नेतृत्वपछि इजरायलीहरूलाई प्रतिज्ञाको देशमा लानको लागि परमेश्वरले यहोशूलाई छान्नुभयो। यर्दन नदी पवारीसम्म मोसाले अगुवाई गर्यो, नेतृत्व गर्यो इजरायलीहरूलाई मिश्र देशबाट, बन्धुवाईबाट छुटकारा दिलाएर लानको निम्ति। तर यर्दन नदी पारी गरेपछि परमेश्वरले यहोशूलाई त्यो जिम्मा दिनुहुन्छ, अब मोसापछि तिम्रो काम चाहिँ यी मानिसलाई प्रतिज्ञाको देशमा लानु। त्यति बेला उसको ठुलो बाढा छ, उसले पहिलो सामना गरेको त्यो यरिहो सहर नै एउटा ठुलो पर्खालले त्यहाँ घेरिएको छ। अनि त्यो पर्खाल जबसम्म उसले भट्काउन सक्दैन, त्यो सहरलाई कब्जा गर्न सक्दैन, र त्यहाँबाट ऊ अघि बढ्न सक्दैन। त्यति बेला परमेश्वरले दिनुभएको उपाय चाहिँ के हो, हरेक दिन एक पटक तिमीहरूले टुरही लिएर, सन्दुक लिएर, परमेश्वरको सन्दुक एउटा आराधनाको सङ्केत हो, त्यो लिएर पुजारीको साथमा एकचोटि तिमी परिक्रमा गर, घुम, र 7औं दिनमा चाहिँ जब 7 चोटि घुमेर तिमीहरू चिच्याउँछौ, त्यो पर्खाल चाहिँ फेद समय भड्किन्छ। यो चाहिँ अचम्म लाग्छ। त्यहाँ चाहिँ उनीहरूले हमर लगाउनु पर्दैन, त्यहाँ गोली बारुद त्यहाँ पड्काउनु परेन, बम पड्काउनु परेन। तर जब त्यो 7 चोटि त्यो घेरेर जब उनीहरूले सन्दुकको साथमा, पुजारीको साथमा तुरही बजाएर, भनेको मतलब सबै स्तुतिको वास्तवमा सङ्केत हो, जब परमेश्वरको स्तुतिमा उनीहरू आउँछ, त्यो पर्खाल चाहिँ फेरि समय भड्कियो भनेर त्यहाँ गरेको छ। हाम्रो जीवनमा पनि एडभान्समेन्ट भनेको मतलब चाहिँ हामीले धेरै पटक आफ्नो जीवनको लक्ष्यमा, उद्देश्यमा, योजनामा जताततै हामीले पर्खाल देखिरहेका हुन्छौँ। अघि बढ्न खोज्छ, बढ्न सक्दैनौँ। चाहे सेवकाईको क्षेत्रमा पनि कहिलेकाहीँ हामीलाई त्यस्तै हामीलाई भान हुन्छ, म अघि बढ्छु भन्छ, जहिले पनि बाढा छ, त्यहाँ पर्खाल छ, यता पनि पर्खाल, परिवारमा पर्खाल, पेसामा पर्खाल, पैसामा पर्खाल, पठन पाठनमा पर्खाल, अघि बढ्न एकदमै गाह्रो छ। समाधान चाहिँ के हो? हाम्रो आफ्नै स्रोत साधन शक्तिले हामीले प्रयोग गरेर असफलताको चाहिँ परिस्थितिको सामना गर्नुभन्दा बाइबलले दिएको समाधान चाहिँ के हो? परमेश्वरको स्तुतिमा जब हामी जाँदछौँ, परमेश्वरले त्यो पर्खाललाई फेद समय भट्काइदिनुहुन्छ। त्यसले एडभान्समेन्ट भनेको चाहिँ त्यो बाढाको पर्खाललाई परमेश्वरले भट्काइदिनुहुन्छ, आफ्नो शक्ति प्रयोग गरेर त्यहाँबाट अघि बढ्नको लागि परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ। कुन बेला? जब हामी परमेश्वरको स्तुतिमा आउँदछौँ। भनेपछि हामीले यदि साँचो आराधनाका आधारहरूलाई हामीले पछ्याएर चाहिँ हामीले स्तुति गर्छौँ भने त्यसको शक्तिले चाहिँ हामीलाई विभिन्न किसिमको बाधा, जस्तै दिन ब दिन हामीले
झेल्नुपर्ने फेस गर्नुपर्ने स्ट्रगल्सहरू बाधाहरूबाट पनि उहाँले अगाडि बढाउनु हुँदो रहेछ। इन्टरभेन्सनको कुरा छ यहाँ। इन्टरभेन्सन भन्दाखेरि अब हुन त हामीले सुरुदेखि नै हेर्दाखेरि नै परमेश्वरले आफ्नो हस्तक्षेप गर्नुभएको छ, हाम्रो पक्षमा गर्नुभएको प्रोटेक्सन पनि त्यही हो, रेस्टोरेसन पनि त्यो हो। यसमा एउटा कुनै स्पेसिफिक एउटा बाइबलमा लेखेको घटना छ जहाँ चाहिँ परमेश्वरले हस्तक्षेप गर्नुभएको छ? विभिन्न ठाउँमा छ। दोस्रो राजाको 3 अध्यायमा हेर्ने हो भनेदेखिलाई त्यति बेलाको इजरायलको राजा योरामको पालामा मोआबको राजालाई विद्रोह गर्यो, लडाइँ गर्न आयो। लडाइँ त्यहाँ छेदियो। त्यति बेला चाहिँ उनीहरू एकदमै अन्यलको परिस्थिति थियो। अनि यहाँसम्म कि लडाइँमा जाँदाखेरि त्यहाँ पानी सुक्यो। अनि उनीहरूलाई लाग्यो कि अब पानी छैन भनेदेखिलाई पानी नै नपिएपछि त्यहाँ जेसुकै होस् उनीहरूको शक्ति त निश्चय पनि त्यहाँ यथावत हुने त्यहाँ कुनै सम्भावनै छैन। पानी नभएपछि अनि उनीहरूलाई यस्तो लाग्यो कि ओहो अब यो परिस्थितिमा चाहिँ हामीलाई परमेश्वरले शत्रुको हातमा सुम्पिदिनुहुन्छ भन्ने त्यो भान उनीहरूलाई भइसकेको थियो। तर परमेश्वरको दूतले फेरि एकपल्ट उनीहरूलाई के भन्छ, परमेश्वरको प्रशंसा गर्न, स्तुति गर्न अगुवाई गर्नुहुन्छ। जब परमेश्वरको स्तुति प्रशंसा हुन्छ त्यहाँ पानीको मूल फुतिरहेको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। सेनाहरूले फेरि त्यहाँनिर शक्ति पाउँछ र त्यसपछि लडाइँमा उनीहरूले विजय हासिल गर्छ। त्यसले हाम्रो जीवनको अन्यलको परिस्थितिमा परमेश्वरले इन्टरभिन भनेको मतलब हस्तक्षेप गर्नुहुन्छ। नकारात्मक अर्थले होइन कि हामीहरूको पक्षमा परमेश्वरले हस्तक्षेप गरिदिनुहुन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा अब शत्रुले लडाइँ गर्न आएको छैन, विभिन्न कारणले हामी अन्यलमा पर्छौँ। भजन सङ्ग्रह 73मा हामीले हेऱ्यो भनेदेखिलाई भजन लेखक एउटा यस्तो कुरामा अन्यलमा पर्छ, उसको लागि एकदमै बेचैन हुन्छ। किन चाहिँ यस संसारमा अधर्मीहरूको वास्तवमा जहिले पनि उन्नति हुन्छ, धर्मीहरू चाहिँ झन्झन गाह्रो हुँदै गएको, उनीहरूलाई झन्झन चाहिँ थिचोमिचोमा परेको म देख्दछु। अधर्मीले पाउनुपर्ने दण्ड चाहिँ वास्तवमा धर्मीले पाइरहेको हुन्छ, तर धर्मीले पाउनुपर्ने इनाम चाहिँ अधर्मीले पाइरहेको हुन्छ। त्यति बेला ऊ साह्रो बेचैनमा परेको हुन्छ। अनि परमेश्वरमा उसले यहाँसम्म हुन्छ कि जब यो परिस्थितिलाई म हेर्दछु, म पनि व्यर्थैमा म धर्मी भएँ, व्यर्थमा मैले शुद्धतामा मेरो हात धोएँ भनेर उसले भन्छ। शुद्ध भएको कुरामा पनि मैले व्यर्थै शुद्ध भएँ भने त्यो कुरा गर्छ। त्यसपछि उसले जबसम्म मैले मेरो ध्यान परमेश्वरमा केन्द्रित गरेन, उसको ध्यान चाहिँ अब परमेश्वरको चरित्रमा, न्यायमा जब त्यहाँ केन्द्रित गर्छ अनि उसले बुझ्न सुरु गर्छ, होइन परमेश्वरले गल्ती कहिले पनि गर्दैन। अनि उनीहरूको यो उन्नति चाहिँ वास्तवमा यो ढुङ्गामा, चिप्लो ढुङ्गामा खुट्टा परे जस्तै हो। कुन बेला चिप्लिन्छ ठेगान हुँदैन। धर्मीले दुःख पाएदा पनि यो क्षणिक हो, तर उसको आशिष भनेको अनन्तसम्म रहन्छ। अधर्मीले उन्नति भए तापनि यो क्षणिक हो, तर उसको विपद चाहिँ अनन्तसम्म रहन्छ। जब त्यो कुरा उसले बुझ्छ अनि परमेश्वरबाट फेरि उसले ठुलो प्रेरणा पाएको, उत्साह पाएको हामी यहाँ देख्दछौँ। बेचैनको अवस्थामा परमेश्वरले जब यसरी हस्तक्षेप गर्नुहुन्छ हाम्रो परिस्थितिमा, त्यति बेला परमेश्वरले हामीलाई फेरि चैन दिनुहुन्छ। त्यसलाई इन्टरभेन्सन भनेको मतलब चाहिँ हामीलाई विभिन्न अवस्था, परिस्थिति, घटनाले गर्दाखेरि जब हामी बेचैनको परिस्थितिमा, अन्यलको परिस्थितिमा, अब कहाँ जाने हो, के गर्ने हो, बाटो हामी हराइरहेका हुन्छौँ, अब के गर्ने हो थाहा छैन। जब परिस्थिति सबै हाम्रो पक्षमा नहुँदाखेरि हामीलाई गाह्रो हुन्छ, होइन। विदेशतिर यात्रा गर्दाखेरि सबभन्दा गाह्रो भनेको बाटो हरायो भने एकदमै गाह्रो छ। त्यहाँ चिनेको मान्छे हुँदैन, कसलाई सम्पर्क गर्ने, कहाँ जाने, ठुलो सहर हुन्छ, यहाँ जस्तो त्यहाँ पछि त्यहाँ आफ्नो मान्छेहरू त्यहाँ हुँदैन। अनि त्यति बेला चाहिँ बाटो हराउँदाखेरि धेरै मान्छेहरूलाई बेचैन हुन्छ। हाम्रो जीवनमा, आफ्नै जीवनमा पनि धेरै पटक हामी बाटो हराउँछौँ। अरूको कारणले भने धेरै पटक त हाम्रो आफ्नै कारणले गर्दाखेरि। त्यति बेला इन्टरभेन्सन भने मतलब के हो, परमेश्वरले हामीले मार्ग निर्देशन दिनुहुन्छ, परमेश्वरले आफ्नो प्रतिज्ञा प्रकट गर्नुहुन्छ, परमेश्वरले आफ्नो योजना प्रकट गर्नुहुन्छ। अनि त्यति बेला अघि बढ्न हामीलाई प्रेरणा मिल्छ। त्यसलाई इन्टरभेन्सन भन्नुको तात्पर्य चाहिँ हाम्रो विकराल परिस्थितिमा, हाम्रो पक्षमा, हाम्रो अन्यलको परिस्थितिमा, हाम्रो पक्षमा परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ र त्यो परिस्थितिबाट हामीलाई छुटकारा दिलाउनुहुन्छ। उहाँको आफ्नै उपस्थिति चाहिँ हाम्रो माझमा गर्नुहुन्छ। डेफिनेटली। पाँचौँमा भन्नुभएको छ स्ट्रेन्थ, बिमारीबाट चाहिँ बल। अनि प्रेज यो स्तुति गर्दाखेरि अब अहिले त हामी 21औं शताब्दीमा आइसकेका छौँ। विभिन्न किसिमको औषधिहरू, दबाई, आयुर्वेदिक दबाईहरू बनेका छन्। अनि यो स्तुतिले चाहिँ कसरी बिमारीबाट चाहिँ बल दिन्छ, यो अलिकति बुझाइदिनुहोस् न। परमेश्वरको स्तुति गर्दाखेरि चङ्गाई भएको घटनाहरू बाइबल धर्मशास्त्रमा धेरै छ। मत्ती 8 अध्यायमा हेर्ने भने एउटा कोरी निको भएको कुरा हामी त्यहाँ देख्दछौँ। एउटा कप्तानको नोकरले निको भएको कुरा हामी त्यहाँनिर त्यो घटना त्यहाँ उल्लेख गरेको छ। याइरसको छोरी मरेकोबाट परमेश्वरले फेरि बिउताउनु भएको कुरा त्यहाँ उल्लेख गरेको छ। अनि त्यो गर्नमा चाहिँ उनीहरूले के गरे भन्दाखेरि येशू ख्रीष्टलाई उनीहरूले प्रणाम गरे, दण्डवत गरे, प्रभुको स्तुति गरे। त्यो गर्दाखेरि बिमारबाट चङ्गाई पाएको, मोटात्माबाट छुटकारा पाएको, मृत्युबाट पनि त्यहाँ मान्छेहरू बौरी उठेर आएको कुराहरू हामी यहाँनिर देख्दछौँ।
गर्नेछौँ भन्नुको मतलब स्तुतिमा पनि त्यो शक्ति छ। जब परमेश्वरको स्तुतिमा हामी आउँदछौँ परमेश्वरले हामीलाई बिमारको अवस्थामा पनि हामीलाई परमेश्वरले बल दिनुहुन्छ, विकराल परिस्थितिमा पनि परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ। अब यसको मतलब अब परमेश्वरको स्तुति गरेपछि हामीले डक्टरहरूको चाहिँ सहायता चाहिँदैन, दबाईहरू खानु पर्दैन, निश्चय पनि त्यो भन्नु खोजे होइन। मानिसहरू धेरै पल्ट त्यो स्ट्रिममा जान्छ, म त ख्रिस्टलाई विश्वास गर्छु त्यसले म दबाई सबै खाँदैन भन्छ। अनि ख्रिस्टलाई विश्वास गर्नु भन्नुको मतलब चाहिँ वास्तवमा दबाई खानु नपर्ने होइन, तर दबाई पनि एउटा ख्रिस्टको माध्यम हो, परमेश्वरले दिनुभएको हो। यो सबै सृष्टि परमेश्वरको हो। दबाई बनाउने बुद्धि पनि परमेश्वरबाट आएको हो। त्यस कारणले तर भरोसा चाहिँ हामीलाई मानिस र दबाई भन्दा पनि परमेश्वरको भरोसामा स्तुतिमा जाँदाखेरि परमेश्वरले गाइड गर्नुहुन्छ हाम्रो लागि उपचार के हो। दबाई खानुपर्ने परिस्थिति आउँछ, कुनै बेला नखाइकन पनि परमेश्वरले त्यहाँ हामीलाई चङ्गाई गर्नुहुन्छ, हामीलाई सामर्थ्य दिनुहुन्छ। त्यसले स्तुतिमा शक्ति छ भन्नुको तात्पर्य चाहिँ बिमारको अवस्थामा पनि परमेश्वरमा हामी बल पाउँछौँ। जब हाम्रो ध्यान परमेश्वरमा केन्द्रित छ र परमेश्वरको अगुवाई हामी खोजी गर्छौँ भनेदेखिलाई परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ। निश्चय नै हामीले नयाँ नियममा हेर्छौँ भने, नयाँ करारमा हेर्छौँ भने हामीले धेरै त्यस्ता घटनाहरू देख्छौँ। चङ्गाई पाएको अन्धाले आँखा देख्ने भएको अनि अरू धेरै किसिमको घटनाहरू छन् जसबाट चाहिँ हामीले थाहा गर्न सक्छौँ कि परमेश्वरको स्तुति गर्नाले उहाँले चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ र त्यसले चाहिँ चङ्गाई, बल, सामर्थ्य दिएको छ। अन्तिम इन्जोयमेन्ट भन्नुभयो, इन्जोयमेन्टको कुरा चाहिँ मलाई अलिकति अचम्मको लाग्यो, किनभने मान्छेले इन्जोयमेन्ट गर्नको लागि आज धेरै किसिमका कुराहरू छन्। इन्जोयमेन्ट फिल्म हेर्न जान्छन् कि त मान्छेहरू ट्रेकिङतिर जान्छन् कि त विभिन्न किसिमको अब इन्जोयमेन्टको इन्टरटेनमेन्टको साधनहरू छन् होइन। स्तुतिबाट चाहिँ कसरी इन्जोयमेन्ट पाउँछ अनि इन्जोयमेन्ट बाइबलमा चाहिँ कसरी इन्जोयमेन्ट पाएको घटना पनि छ? हालसालको विद्वानहरूको अनुसन्धानबाट एउटा उनीहरूले के पत्ता लगाएका छन् भनेदेखिलाई संसारमा सबभन्दा डरलाग्दो रोग भनेको क्यान्सर, HIV भन्दा पनि सबभन्दा डरलाग्दो रोग भनेको चाहिँ वास्तवमा डिप्रेसन हो। किन डिप्रेसनको दबाई चाहिँ संसारमा सबभन्दा बढी बिक्री हुने चाहिँ वास्तवमा दबाई हो। तर किन चाहिँ मान्छेलाई डिप्रेसन हुन्छ? संसारमा त हिजोभन्दा आज झन्झन मनोरञ्जन बढेको छ। हिजोको दिनमा स्कुलबाट फर्केर आयो, होमवर्क छिट्यो भनेदेखिलाई यति दिक्क लाग्छ, वाक्क लाग्छ। टिभी पनि 6:30 बजे साँझमा मात्र आउँछ, चाहे टिभी आउँदैन। त्यो समय कसरी बिताउने, के गर्ने भनेर कहिले छानामा गयो, कहिले बारीमा गयो, कहिले कौशीमा गयो, डुलेर चाहिँ बिताउनु पर्ने परिस्थिति छ। तर अहिले त यति धेरै छन्, भिडियो गेमदेखि लिएर आइप्याडदेखि लिएर ग्याजेट्सहरू यति साह्रो धेरै छन् होइन, फेसबुक, सामाजिक सञ्जालका कुराहरू यति धेरै छन्। यसको बावजुदमा पनि जति आज मानिसहरूको मनोरञ्जन बाहिरी रूपमा बढ्दै गएको छ, आन्तरिक रूपमा चाहिँ उनीहरूभित्रको निराशा त्योभन्दा द्रुत गतिमा बढ्दै गएको छ। त्यसलाई भर्खर पनि एउटा अनुसन्धानले के भनेको छ, जो मान्छे चाहिँ बढी फेसबुकमा समय दिन्छ त्यो मान्छेलाई डिप्रेसनको समस्या हुन्छ अरे। हामीलाई अचम्म लाग्छ, फेसबुकमा त झन् वास्तवमा उसले रमाइलो हुनुपर्ने, आनन्द लाग्नुपर्ने, त्यो बिताइसकेपछि उसको जीवन झन् मनोरञ्जनात्मक हुनुपर्ने थियो। तर जति यी सामाजिक सञ्जालमा मानिसहरूले बढी समय दिन्छ त्यति चाहिँ मानिसहरूमा डिप्रेसनको समस्या हुन्छ। किनकि त्यो भनेको त फोटोमा बिताउने समय हो। व्यक्तिगत रूपमा जुन एउटा सम्बन्धको मानिसलाई खाँचो छ त्यो कुरा चाहिँ कहिले पनि सामाजिक सञ्जालबाट हामी पुरा गर्न सक्दैनौँ। मानिस झन् डिप्रेसनमा जान्छ। अनि त्यो परिस्थितिमा पनि ख्रिस्टले के भन्नुभएको छ, मत्ती 11:28 हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। धेरै वर्ष अगाडि एउटा पत्रिकाले के भनेको थियो, एउटा समय यस्तो आउनेछ कि सबै काम मिसिनले गरिदिनेछ, मानिसको कुनै कामै हुँदैन भनेर भनेको थियो। तर वास्तवमा ठ्याक्क उल्टा भयो। यति धेरै प्रविधिको विकास भयो, टेक्नोलोजीको विकास भयो, तर त्यसले गर्दाखेरि मान्छेहरू यति साह्रो झन्झन व्यस्त हुन थाल्यो अनि मानिसहरूलाई चैन छैन, बेचैन छ। यसो ख्रिस्टले के भन्नुहुन्छ, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो। मेहनतको परिश्रमको कारणले मात्र होइन, विभिन्न प्रकारको बोझले दबिएकाहरू पनि म कहाँ आओ भनेको मतलब के गर्ने, म कहाँ आओ भनेको मतलब ख्रिस्ट कहाँ आओ भनेको मतलब के हो, ख्रिस्टको प्रणाम गर्दछौँ, दण्डवत गर्छौँ। जब स्तुति गर्दछौँ त्यति बेला ख्रिस्टले के गर्नुहुन्छ, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। मानिसहरूलाई आज के को समस्या छ, किन डिप्रेसनमा मानिसहरू धेरै छन्? किनकि मानिसहरू विश्रामको अनुभूति गर्दैन, उनीहरू बेचैनमा छ। धेरै काम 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 बोझले लाडिएको छ, घटना अवस्था परिस्थिति उनीहरूलाई धेरै बोझ दिइरहेको छ, चैन छैन मानिसहरूमा, बेचैन छ। प्रभुले के भन्नुहुन्छ, म कहाँ हो। मेरो जब ख्रिस्टको स्तुतिमा हामी जान्छौँ हामीलाई बोझबाट परमेश्वरले हामीलाई विश्राम दिनुहुन्छ। अनि स्तुतिमा चाहिँ वास्तवमा शक्ति छ, किन हामी भन्छौँ जब हामी ख्रिस्टको स्तुति गर्छौँ हामीलाई परमेश्वरले त्यो सबै बोझ
धेरैले भनेको हामी सुन्छौँ। शनिबार एक दिन पनि जब आराधनामा जान्छ कता कता हप्ताभरिको त्यो बोझ हामीले छोडेर आएको जस्तो हामीलाई अनुभूति हुन्छ। जब परमेश्वरको उपस्थितिमा जान्छौँ अनि परमेश्वरले त्यो सबै बोझ हाम्रो उठाइदिनुहुन्छ, हामीलाई विश्राम दिनुहुन्छ। येशू ख्रीष्टकै जीवनको कुरा गर्ने हो भने पनि उहाँको त्यो बोझ, उहाँको त्यो भार संसारको सबभन्दा भारी भार थियो, पापको भार। तर जब त्यो गेतसमनीको बगैँचामा उहाँले प्रार्थना गर्नुभयो, स्तुति गर्नुभयो, सधैँ एक्लै उहाँ बिहान बिहान प्रार्थना गर्नुहुन्थ्यो, त्यो अवस्थामा उहाँको त्यो आराधनाले, त्यो साँचो आराधनाको आधारहरूले चाहिँ उहाँलाई त्यो बोझबाट जानको लागि चाहिँ विश्राम र शक्ति मिलेको हामी देख्न सक्छौँ। अनि त्यो कारणले गर्दाखेरि हो हामीले विश्राम चाहिँ ख्रीष्टमै पाउँछौँ। अनि स्तुतिको शक्ति चाहिँ विश्राम पनि हो। अनि हामीले यो प्रेजको एक्रोनियम त हामीले हेऱ्यौँ। अब यो सबै कुराहरूलाई चाहिँ हामीले आजको परिप्रेक्ष्यमा, आजको यो समाजमा, आजको यो युगमा, मण्डलीमा, व्यक्तिगत रूपमा चाहिँ हामीले कसरी हामीले यसलाई चाहिँ गर्न सक्छ, यसलाई चाहिँ हामीले हाम्रो जीवनबाट चाहिँ हामीले उतार्न सक्छौँ, यसको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई। संसारका हरेक मानिसहरू स्तुतिकै पक्षमा छन् भनेर हामी भन्न सक्दैनौँ। र संसारका हरेक मानिसहरू शक्तिको पछि लागि पर्छन्। शक्तिको लागि विभिन्न प्रकारको उपायहरू उनीहरू अपनाउँछन्। राजनीतिक पनि कतिको लागि एउटा शक्ति आर्जन गर्ने एउटा माध्यम बन्छ। सेवा भन्दा पनि कसरी म शक्तिमा पुग्ने, पठन पाठन पनि म एक दिन कसरी म शक्तिमा पुग्ने, पेसा पनि सबभन्दा माथिल्लो तहमा त्यो शक्तिमा म कसरी पुग्ने भन्ने मानिसहरूको एउटा शक्तिको होरबाजीमा लागि परेका हुन्छन् संसारमा धेरैजना। तर हामीले बाइबल धर्मशास्त्रलाई सही प्रकारले हामीले बुझ्ने हो भनेदेखिलाई बाइबल धर्मशास्त्रले एउटा कुरा भन्छ, शक्ति चाहिँ यो बाहिरी कुरामा होइन, शक्ति चाहिँ हामीलाई साँचो शक्ति परमेश्वरमा हामी पाउँछौँ। कुन बेला जब हामी आफूलाई दुर्बलको अवस्थामा पाउँछौँ, बेचैनको अवस्थामा पाउँछौँ, विपदको अवस्थामा हामी पाउँछौँ, एकदमै बिलौना गरेको अवस्थामा हामी पाउँछौँ, जब हामीलाई विश्राम हुँदैन, बोझले लाडेको अवस्थामा हामी आफूलाई पाउँदछौँ, त्यति बेला जब हामीलाई शक्तिको खाँचो छ त्यो चाहिँ हामी परमेश्वरबाट पाउँछौँ। जब परमेश्वरले शक्ति प्रकट गर्नुहुन्छ, हामीले नसोचेको काम हामीमा र हामीद्वारा परमेश्वरले गर्नुहुन्छ। अन्तमा चाहिँ एउटा घटना भनेर म अन्त गर्छु। प्रेरित 16 अध्यायको 19देखि 34मा पौल र सिलास युरोपमा पहिलोपटक त्यहाँ सुसमाचार प्रचार गर्न जाने क्रममा त्यहाँका मानिसहरू रिसाएर उनीहरूलाई झाँक्रामा लगेर हाले। यहाँसम्म कि उनीहरूलाई कुटपिट गरे, रक्तामे गरेर उनीहरूलाई कुटपिट गरे, उनीहरूलाई ठिङ्ग्रोमा बाँधेर राखे त्यहाँनिर। तर त्यो विकराल परिस्थितिमा पनि प्रभु तपाईँको काम गर्दा पनि किन चाहिँ हाम्रो परिस्थिति यस्तो छ, किन चाहिँ आज मानिसहरूले हामीलाई खेरो गर्छ, यिनीहरूको लागि भनेर हामीले आफ्नो जीवन दिएको भनेर उनीहरूले परमेश्वरमा कहिले पनि गुनासो गरेन। के गरेछ, रातभरि त्यहाँ परमेश्वरको भजन गाउँदै स्तुति गाउँदै गर्दाखेरि ठुलो भुइँचालो आयो, त्यहाँका सबै झाँखानाहरूको ढोकाहरू त्यहाँ खोल्यो, उनीहरूको त्यो ठिङ्ग्रो पनि त्यहाँ तोडियो त्यहाँनिर, अनि त्यो सबै मानिसले त्यहाँ छुटकारा पायो। जब त्यो कुरा झारखानाको हाकिमले थाहा गर्यो, उसले विचार गरे कि अब सबै झारखानामा परेका मानिसहरू भाग्यो होला भनेर उसले आफ्नो तरवार थोतेर आत्महत्या गर्ने कोसिस गर्दाखेरि पावलले रोक्छ, तपाईँ त्यसो नगर्नुहोस्, किनभने हामी भागेको छैन, हामी यहीँ छौँ भनेर उसले त्यहाँनिर झारखानाको हाकिमलाई त्यहाँनिर रोक्दछ। किनभने त्यति बेला रोमीहरूको नियमअनुसार यदि कोही पनि झारखानाको मानिस भाग्यो भनेदेखिलाई त्यति बेलाको हाकिमले उसको सजाय जे छ त्यो हाकिमले भोग्नुपर्छ। अब त्यहाँ त्यत्रो हत्याराहरू छन्, मृत्युदण्ड पाएका मानिसहरू छन्, त्यो सबै भाग्यो भनेदेखिलाई त निश्चय पनि उसको धेरै पुस्ताहरूले पनि झेल्न सक्दैन। त्यही भएर उसले आत्महत्या गर्ने कोसिस गर्दाखेरि पावलले भन्छ, त्यसो नगर्नुहोस्, हामी भागेको छैन, उसो भए म के गरौँ भन्दाखेरि ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँ र तपाईँको घरलाई उद्धार पाउने छ। झारखानाको हाकिम जसले हिजोको दिनसम्म पावल र सिलासलाई कुटपिट गरेर रक्तामे गरेर झारखानामा बाँधेर राख्यो, तर अहिले आएर जब ख्रीष्टलाई विश्वास गर्यो उसले उसको घरानाले उद्धार पायो, पावललाई घरमा ल्याएर उसले घाउ सबै धोइदिएर फेरि उसको सेवा गर्यो भन्ने कुरा बाइबल शास्त्रमा हामी यहाँनिर देख्दछौँ। त्यसले जुन व्यक्तिले चाहिँ उनीहरूलाई कुटपिट गरेर थुनामा राख्यो, रक्तामे बनायो, आज त्यो व्यक्ति पनि परमेश्वरको उद्धारमा उनीहरू सहभागी हुने मौका पायो। यसको सिक्रेट चाहिँ के हो, जब त्यो परिस्थितिमा पनि जब परमेश्वरको स्तुति गर्छ, केवल झारखानाको बन्धन मात्र होइन, मानिसको जीवनको सबै बन्धन परमेश्वरले तोडिदिनुहुन्छ, परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नुहुन्छ। हामीले साँचो छुटकारा, साँचो उद्धार, साँचो मुक्ति के हो भन्ने कुरा हामी महसुस गर्छौँ। त्यसले स्तुतिमा चाहिँ वास्तवमा शक्ति छ। हाम्रो स्तुतिमा परमेश्वरले आफ्नो शक्ति जब प्रकट गर्नुहुन्छ, संसारको सबै बन्धनबाट हामी छुटकारा पाउँछौँ। हुन्छ, धन्यवाद। दर्शकवृन्द, हामी अन्तिम समयमा आइपुगेका छौँ र आज एउटा निकै नै महत्त्वपूर्ण विषयमा हामीले कुरा गऱ्यौँ।
स्तुतिको शक्ति, स्तुतिबाट चाहिँ कसरी परमेश्वरले आफ्नो शक्तिलाई चाहिँ प्रदर्शन गर्नुहुन्छ र यहाँ दिएका 6वटा बुँदाहरू प्रोटेक्सन, विपदबाट बचाउ, रेस्टोरेसन, बन्धनबाट छुटकारा, एडभान्समेन्ट, बाधाबाट अघि बढ्नु, अनि इन्टरभेन्सन, बेचैनमा परमेश्वरको हाम्रो पक्षबाट चाहिँ हस्तक्षेप गर्नु, अनि स्ट्रेन्थ, बिमारीबाट बल अथवा सामर्थ्य, इन्जोयमेन्ट, बोझबाट चाहिँ विश्राम। अनि यी सबै क्षेत्रहरूमा आज हामी काहीँ न काहीँ छौँ। हामीलाई प्रोटेक्सन चाहिरहेको हुन्छ होला केही कुराहरूबाट, हामीलाई रेस्टोरेसन चाहिरहेको हुन्छ होला हाम्रो पापहरूबाट, हामीभित्र एउटा गिल्टहरू छन् होला, अनि हामीलाई केही बाधाहरू होलान्, करियरको विषयमा होलान् अथवा आत्मिक जीवनमा होला, कुनै सम्बन्धहरूको कारणले गर्दाखेरि बाधाहरू होलान्, अनि इन्टरभेन्सन चाहिन्छ होला, हामी बेचैन छ होला, डिस्करेज छ होला, हामी एकदमै निराशामा छौँ होला, कतिजनालाई त डिप्रेसन पनि होला, अनि त्यो अवस्थामा पनि अनि हामीलाई रोग कष्ट बिमारहरूबाट हामीलाई बल चाहिरहेको होला, अनि हामी हाम्रो इन्जोयमेन्ट संसारमा खोजिरहेका होला, अनि यो अवस्थामा धेरैचोटि निराशामा जानु परिरहेको अवस्थाहरू होलान्। तर यी सबै कुरामा हामीले यदि यो बुँदाहरू अनुसार हामीले परमेश्वरलाई स्तुति गऱ्यौँ भने हामीलाई यी सबै कुराहरूमा चाहिँ परमेश्वरले आफ्नो शक्ति देखाउनुहुन्छ र यो शक्तिद्वारा चाहिँ उहाँले आफ्नो महिमा हाम्रो जीवनबाट प्रकट गर्नुहुन्छ। म तपाईँहरूलाई यही कुराको लागि एउटा च्यालेन्ज गर्छु अनि इन्करेज गर्छु कि हामी जस्तो अवस्थामा भए पनि यो आराधनाको, साँचो आराधनाको यो आधारहरूलाई लिएर परमेश्वरको स्तुति गऱ्यौँ भने उहाँले निश्चय नै उहाँले आफ्नो शक्ति चाहिँ हाम्रो जीवनबाट प्रकट गर्नुहुन्छ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? केही प्रश्नहरू छन् भने तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ हाम्रो इमेल आइडीमा satyakoghadi@gmail.com। अनि हामी एउटा छुट्टै पछि कार्यक्रम गर्नेछौँ, त्यसमा हामीले प्रश्न उत्तरहरू हामी दिनेछौँ, तपाईँको प्रश्नहरूको उत्तर हामी दिनेछौँ। हाम्रो लागि प्रार्थना गर्दै गर्नुहोस् अनि तपाईँहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। तपाईँको आगामी हप्ता एकदमै आशिषित भएको होस्, स्तुतिमय भएको होस्। धन्यवाद। जय मसीह।